नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। बझाङको चैनपुर ताक्लाकोट सडक खण्ड अन्तर्गत भिडी लेक क्षेत्रको 20 किलोमिटर ट्र्याक खोल्ने काम अलपत्र, समयमा निर्माण नहुँदा आवागमनमा समस्या। सूर्य तथा वन जंगल संरक्षण अभियानद्वारा जनकपुर धाममा आन्दोलन सुरु, प्रदेश सरकारसँग गरेका सहमति कार्यान्वयन नगरे कडा आन्दोलन गर्ने चेतावनी। मिथिलाको लोकप्रिय महाकुम्भ 15 दिने मिथिला माध्यमिकी परिक्रमाको टोली महोत्तरीमा, स्थानीय सरकारद्वारा भव्य स्वागत। र दाङको तुलसीपुरमा 14 करोड बढी लागतमा बहुद्देश्य व्यापारिक भवनको निर्माण सुरु, जनताका कामलाई महत्त्व नदिएको भन्दै चौतर्फी विरोध। आजको प्रदेश समाचार सुरु गरौँ बझाङमा सडक निर्माणको काम अलपत्र परेको सम्बन्धी समाचारबाट। बझाङको चैनपुर ताक्लाकोट सडक खण्ड अन्तर्गत तालकोटको रूपातोलादेखि भिडी लेकसम्मको 20 किलोमिटर ट्र्याक खोल्ने काम अलपत्र परेको छ। 4 वर्षमा निर्माण सम्पन्न गर्ने गरी स्वच्छन्द भानिया नागार्जुन जेवी निर्माण कम्पनीले निर्माणको जिम्मा लिएको थियो, तर ठेकेदारको लापरवाहीका कारण सडक निर्माणको काम अलपत्र हुँदा स्थानीय निराश भएका छन्। बझाङको जयपृथ्वी नगरपालिकाको भोपुरदेखि साइपाल गाउँपालिकाको ताक्लाकोटसम्मको 117 किलोमिटर अन्तर्गत केही स्थानको ट्र्याक खोल्ने कामले पूर्णता नपाउँदा अलपत्र परेको छ। रूपातोलादेखि भिड लेकसम्मको 20 किलोमिटर ट्र्याक खोल्ने जिम्मा पाएको स्वच्छन्द बानिया नागार्जुन जेवी निर्माण कम्पनीले 70% काम गरी अलपत्र पारेको छ। 4 वर्षमा निर्माण सम्पन्न गर्ने गरी 2074 सालमा 85 करोड 68 लाख 9 हजार रुपियाँ सम्झौता गरी काम सुरु गरिएको थियो, तर निर्माण कम्पनीको चरम लापरवाहीका कारण ट्र्याक खोल्ने काम अलपत्र परेको छ। सामरिक हिसाबले बझाङको उत्तरी चाइनासँग जोडिने सिमाना गौरवको आयोजना हो। यो गौरवको आयोजना सम्पन्न भयो भने बझाङ्गी जनताको विकासको मेरुदण्डको रूपमा यो सडक बन्थ्यो र बझाङ्गी जनताको ठुलो अपेक्षाका साथ यो सडकको सुरुवात भएको थियो। यहाँको पब्लिकबाटको हरेक बखडा थापेर पब्लिकले मलाई सहयोग गर्यो, जङ्गलमा आगजनी गर्यो, यहाँ त्यो गर्यो भन्ने यसले जुन बखडा थापिएको छ यो सबै सहज झुटा हो। यसले किनभने 1.5 वर्ष जति हो यसको खासै मेसिन चालु भएको छैनन्, काम सञ्चालन भएको छैनन्। यो हजुरले पनि देखिहाल्नुभयो र अहिलेको आज अनुगमन टोलीले पनि देखिहाल्नुभयो। कम्तीमा 2 वर्ष अगाडि आज हामी जो लोकेसनमा पुग्यौँ त्यो डाँडासम्म पुग्दा 2 वर्ष पहिलाको हामी पनि त्यहाँ गएको थियौँ अनुगमनमा। 2 वर्ष पहिला भएको कामबाट लगभग अहिले यसको 1 किलोमिटर पनि काम बढेको छैन 1.5 वर्षसम्म। हरेक निर्वाचनको समयमा बझाङका राजनीतिक दलको चुनावी एजेन्डा बन्दै आएको चैनपुर ताक्लाकोट सडक खण्डलाई पूर्णता दिन नेताहरूले अनुगमन र निर्देशन दिँदै आए पनि निर्माण कम्पनीले अटेर गरेको छ। पछिल्लो समय राजनीतिक दलका प्रतिनिधि, स्थानीय निकायका प्रमुख तथा प्रशासन निकायले बाटो खोल्ने क्षेत्रको स्थलगत अनुगमन गरेका छन्। मानसरोवर दर्शन गर्नका लागि भोलि यो बाटो बन्यो भने सबभन्दा छोटो बाटो यो हो, यो बाटो आउन सक्छन् र भोलि धेरै जोगी बाबाहरू पनि यो बाटो आउन सक्छन्। त्यसैले यसको धार्मिक महत्त्व पनि छ, यसको पर्यटकीय महत्त्व पनि छ, यसको आर्थिक र व्यापारिक महत्त्व पनि छ। यो सडकलाई आगामी 5 वर्षभित्र उरैसम्म यो ट्र्याक खोल्नका लागि हामी सम्बन्धित निकायमा अलि जोरदार ढङ्गले यसको आवाज पनि उठाउँछौँ। सम्बन्धित निकायलाई चाहिँ हामी घचघच्याउँछौँ पनि र हामी यहाँका सबै राजनीतिक दलहरू र स्थानीय सरकार, यहाँको गाउँपालिकादेखि लिएर यी सबैसँग पनि हामी यो काममा बाधा अर्चन नगरिकन सबैले सहयोग गरेर यो सडकलाई हाम्रो टार्गेट अनुसार उरै ताक्लाकोटसम्म यसलाई पुर्याउने अभियानमा हामी छौँ। उता सडक आयोजना कार्यालयले केही भौगोलिक कठिनाई र निर्माण कम्पनीको कमजोरीका कारण निर्माण कार्यमा ढिलाइ भएको स्वीकार गरेको छ। केही समय ढिला भए पनि असार मसान्तसम्म काम सम्पन्न गर्ने कार्यालयले जनाएको छ। राष्ट्रिय गौरवको योजनाको रूपमा राखेको छ। यो त्रिदेशीय राजमार्ग हो जसले चाहिँ इन्डिया, चाइना र नेपाललाई चाहिँ जोड्छ र त्यसैको उसमा चाहिँ उसले चाहिँ हरेक वर्ष चाहिँ तपाईँको 30 करोड बजेट पनि विनियोजन गरेको छ, अहिले पनि गरेको छ। भनेको बजेटको कुनै पनि समस्या होइन, एउटा 2-3टा समस्या भन्यो भने त्यो समस्या हो। त्यो समस्या पनि हामीले चाहिँ अब धेरै त्यो समस्या भनिरहनु पर्दैन। मेरो विचारमा असारसम्म हामीले चाहिँ त्यहाँसम्म फाइनल गर्न सक्यौँ भने उताको एलाइनमेन्ट पनि सजिलो छ अनि हामी सहजै 2 वर्षभित्र चाहिँ
निर्माण कम्पनीले सडक खण्डमा यत्रतत्र निर्माण सामग्री छाड्ने, समयमा निर्माण सामग्री उपलब्ध नगराउने, दैनिक आवश्यक पर्ने तेलको प्रबन्ध समेत नगर्ने गरेको कार्यालयले जनाएको छ। सुदूरपश्चिमको पहाडी क्षेत्रको समृद्धिको मूल ढोकाको रूपमा लिएको चैनपुर ताक्लाकोट सडक खण्ड समयमा निर्माण भए त्यस क्षेत्रमा उत्पादित वस्तुले बजार पाउने र आयातित दैनिक उपभोग्य वस्तु सुपथ मूल्यमा पाइने आशा गरिएको छ। प्राइम एचडीका लागि बजाङबाट प्रदीप मलासीको रिपोर्ट। अब मध्य प्रदेशको जनकपुर धाममा आन्दोलन सुरु भएको सम्बन्धी प्रसङ्ग। चुरे तथा वन जङ्गल संरक्षण अभियानले आजदेखि जनकपुर धाममा जनआवाज आन्दोलन सुरु गरेको छ। अभियानले घोषणा गरेको आन्दोलनमा सयौं दलित तथा सुकुम्बासीहरूले प्रदर्शन गर्दै मध्य प्रदेशका मुख्यमन्त्रीको कार्यालय घेरेका छन्। मुरली चोकबाट प्रदर्शन सुरु गरेर चुरे तथा वन जङ्गल संरक्षण अभियन्ताहरू र दलित सुकुम्बासीहरू मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि पुगेका थिए। उनीहरूले मुख्यमन्त्री कार्यालय घेराउ गरेका थिए। विरोध गर्ने क्रममा कार्यालय क्षेत्रको सुरक्षा व्यवस्था कडा पारिएको थियो। आन्दोलनकर्तालाई सुरक्षाकर्मीले कार्यालयको करिब 200 मिटर अगाडि नै रोकेका थिए। प्रदर्शनमा सहभागीहरूले भूमिहीनलाई जग्गा देऊ, दिलीप महतोलाई पर्यावरणीय सहित घोषणा गर, चुरे वन जङ्गल संरक्षण, चुरे अभियन्ताहरूमाथि लगाएको झुटा मुद्दा फिर्ता लगायतका नारा लगाएका थिए। प्रदेश सरकारसँग गरिएका 7 बुँदे सम्झौता कार्यान्वयन गर्न पनि उनीहरूले माग गरेका छन्। अभियानका संरक्षण तथा सामाजिक अभियन्ता सरोज रायले पटक पटक आन्दोलन गर्दा पनि माग पूरा नभएको भन्दै बाध्य भएर अनिश्चितकालीन धरना बस्न लागेको बताए। उनीहरूले आफ्ना माग समयमा सम्बोधन नभए कडा आन्दोलन गर्ने चेतावनी समेत दिए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मिथिला परिक्रमाको टोली महोत्तरी पुगेको सम्बन्धी समाचार। विश्वकै लामो पदयात्राका रूपमा चिनिने मिथिलाको लोकप्रिय महाकुम्भ 15 दिने मिथिला माध्यमिकी परिक्रमाको धार्मिक टोली बिहिबार महोत्तरीको मटिहानी पुगेको छ। फागुन औँसीदेखि पूर्णिमासम्म चल्ने परिक्रमामा नेपाल र भारतका दर्जनौं धार्मिक ऐतिहासिक ठाउँ गरी 133 किलोमिटर यात्रा हुनेछ। फागुन औँसीदेखि पूर्णिमासम्म चल्ने मिथिला माध्यमिकी परिक्रमाको धार्मिक टोली महोत्तरी पुगेको छ। परिक्रमाको टोलीलाई महोत्तरीमा स्थानीय तहका प्रमुख, प्रशासन, राजनीतिक कर्मी तथा भक्तजनहरूले स्वागत गरेका थिए। स्वागतपछि मटिहानी नगरपालिकाका प्रमुख हरिप्रसाद मण्डलले विश्वकै सबैभन्दा लामो पदयात्रामा निस्किएको मिथिला माध्यमिकी परिक्रमालाई व्यवस्थित गर्न सबै लाग्नुपर्ने बताए। यो एउटा ठुलो पदयात्रा हो, नेपालकै र धार्मिक पदयात्रा हो यो, र यो पूर्वकालदेखि चल्दै आएको नेपालको सबभन्दा एउटा धार्मिक वातावरण र धार्मिकमय यसलाई परिक्रमालाई मान्न सकिन्छ। र यसको स्वागत गर्नलाई हरेक गाउँमा हरेक नागरिक, सरकारका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू सबै आतुर हुन्छ। किनभनेदेखि यो आफैमा एउटा विशिष्ट प्रकारको चाहिँ परिक्रमा भएको कारणले गर्दा यसलाई स्वागत र गर्दाखेरि चाहिँ सबैलाई एउटा धार्मिक सद्भाव र धार्मिक आस्था बढ्छ भन्ने हाम्रो विश्वास छ। झाँकी, भजन कीर्तन, बाजागाजा सहित प्राचीन मिथिलाको राजधानी जनकपुर धामको अग्निकुण्डबाट किशोरीजी अर्थात् माता जानकी र कचुरी मठबाट मिथिला बिहारी भगवान रामचन्द्रको 2 प्रमुख डोलाको नेतृत्वमा सुरु भएको टोली हनुमाननगर भारतको कलाडेश्वर गिरिजा स्थान हुँदै महोत्तरी पुगेको हो। सुख, समृद्धि र शान्ति तथा चारधामको दर्शन गरे बराबरको फल प्राप्ति हुने विश्वासका साथ 15 दिने मिथिला माध्यमिकी परिक्रमा हुँदै आएको छ। अपना मुक्ति ले कौन ला घूमे छे, बरियाती घूमे छे, बेटा ला घूमे छे, बेटा के कम रोजी रोटी हेते, विद्या हेते, बुद्धि हेते। परिक्रमा शुक्रबार जलेश्वर प्रस्थान गर्नेछन्। परिक्रमामा सहभागीहरू क्रमशः मण्डई, ध्रुवकुण्ड हुँदै धनुषाको पर्वता, धनुषाधाम, सतोसर,
औरहीमा राति विश्राम गरी पुनः भारतको बिसौल करुडा हुँदै पूर्णिमाको अघिल्लो रात जनकपुर पुग्ने कार्यक्रम रहेको छ। मिथिलाको ऐतिहासिक पौराणिक र धार्मिक आस्थाको धरोहरका रूपमा रहेको मिथिला परिक्रमामा सहभागीहरू नेपालको 107 र भारतको 26 गरी 133 किलोमिटर यात्रा गर्नेछन्। यात्रीले नेपालमा 10 तथा भारतमा 5 गरी 15 ठाउँमा रात्रिवास गरेर बिहानै यात्रा प्रारम्भ गर्ने चलन छ। 133 किलोमिटरको पदयात्रामा नेपाल र भारतका विभिन्न स्थानका ठूलो संख्यामा साधु सन्त, नागबाबा, सन्यासी र गृहस्थ आश्रमका श्रद्धालुहरूको सहभागिता रहनेछ। सबसे पहले मनुष्य में आता है और नीति धर्म अपनाता है। दान पुण्य और माता पिता गुरु सेवा में पराया उपकार में दिल रमा रहता है। बोलो श्यावर रामचंद्र की। बहुत आनंद हुए। हाँ, हर चीज हो संत के भेंट हुए, संत के सम्मेलन है, महाकुंभ है, एमे अला सब बहुत आनंद हुए है। ग्रामीण के समाज के हर चीज की व्यवस्था है। खाना पीना लेना देना, आटा मिले है, चावल मिले है, मीठा मिले है, चीनी मिले है, हर चीज मिलता है। मिथिला महात्माका अनुसार 18औं शताब्दीदेखि माध्यमिकी परिक्रमाको रूपमा मनाइँदै आएको छ। यात्राको क्रममा सहयात्रीले रात्रि भजन कीर्तन गरी 15 दिन बिताउने र पूर्णिमाका दिन बिहान जनकपुरको अन्तर्गृह परिक्रमा गरी होली खेली दिवसीय यात्रा सम्पन्न गर्नेछन्। प्राइम एसटीका लागि महोत्तरीबाट दीपक कुमार पाण्डेको रिपोर्ट। अब प्रदेश 1 को झापामा अन्तर्राष्ट्रिय गायन तथा नृत्य रियालिटी शो हुने प्रसङ्ग। 1 करोड पुरस्कार राशिको अन्तर्राष्ट्रिय गायन तथा नृत्य रियालिटी शो हुने भएको छ। इन्टरनेशनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको आयोजनामा मेरो भोइस युनिभर्सल र मेरो डान्स युनिभर्सको अडिसन हुने भएको हो। नेपालकै पहिलो अन्तर्राष्ट्रिय रियालिटी शो नाम दिएको यस प्रतियोगिता प्रदेश 1 को झापाको दमकमा यही फागुन 20 र 21 गते अडिसन हुने भएको आयोजकले जनाएको छ। हामीले इन्ट्रा फाउन्डेसनको एप मार्फत उहाँहरूको रेजिस्ट्रेसन लियौँ र कतिजनाको फिल्डमा पनि अडिसन भइरहेको छ र फिल्ड अडिसन चाहिँ अमेरिका, क्यानाडा, युरोप, दुबई र नेपालको नेपालगञ्ज र आज बुटवलमा हुँदैछ र अहिले हामीले यहाँलाई प्रेस मिट मार्फत जानकारी गराउन चाहेको चाहिँ यही आउने फागुन 20 र 21 गते यही झापाको दमकको श्री सरस्वती माध्यमिक विद्यालय इटाभट्टामा 20 र 21 गते हाम्रो फिल्ड अडिसन हुनेछ। फाउन्डेसनका अनुसार प्रतियोगिताका लागि विश्वभरका मानिसहरूले नेशनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको अफिसियल एप मार्फत 18 वर्ष माथिका व्यक्तिले आवेदन दिन सक्नेछन्। मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको विजेताले 1 करोड रुपियाँ पुरस्कार प्राप्त गर्ने आयोजकले जनाएको छ। त्यस्तै प्रतियोगितामा दोस्रो र तेस्रो हुनेले 30 लाख र 20 लाख प्राप्त गर्ने बताइएको छ। फाउन्डेसनले नेपाल बाहेक म्यानमार, थाइल्यान्ड, भुटान, भारत, अस्ट्रेलिया, अमेरिका, क्यानाडा लगायत युरोपेली देशहरूबाट 120 जनाका दलले नेपाली भाषीहरूको बृहत सहभागिता रहने दावी गरेको छ। सहभागी प्रतिस्पर्धीबाट टप 12 मा पुग्नेहरूलाई भोटिङ राउन्डमा समावेश गरिनेछ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। ब्रेकपछि स्वागत छ। अन्त्यमा लुम्बिनी प्रदेशको दाङमा व्यापारिक भवन निर्माण सुरु भएको सम्बन्धी समाचार। दाङको तुलसीपुर उपमहानगरपालिकामा 14.5 करोड लागतमा बहुउद्देश्य व्यापारिक भवन तथा तुलसी ट्रेड टावरको निर्माण सुरु भएको छ। लिफ्ट सहित 7 तलाको उक्त टावरलाई व्यापारिक प्रयोजनका लागि बनाउन लागि हो। भुक्तानी तिर्न नसक्दा उपमहानगर अहिले पनि ऋणमा छ, तर जनताका साना साना समस्या भन्दा पनि महत्वाकांक्षी योजना थालेको भन्दै स्थानीय स्तरबाट आलोचना भएको छ। अघिल्ला 5 वर्ष कार्यकालमा निर्माण योजना थालेका कतिपय आयोजनाहरू अल्पत्र छन्। निर्माण सम्पन्न भएका आयोजनाहरूले समेत भुक्तानी पाउन नसकेको अवस्थामा 14 करोड लागतमा बहुउद्देश्य व्यापारिक भवन निर्माणले नगरवासीमा असन्तुष्ट पैदा भएको छ। उनीहरूले नागरिकहरूको समस्या भन्दा पनि जनप्रतिनिधिहरू चर्चामा आउनको लागि महत्वाकांक्षी योजनाहरू बनाउन थालेको भन्दै देश समृद्धि भन्दा पनि बर्बादीतर्फ गएको स्थानीयको गुनासो छ।
तुलसीपुर बजार आउनको लागि राम्रो सडक नभएको अवस्थामा टावर निर्माणको कुनै औचित्य नभएको स्थानीयको भनाइ छ। सम्झिने खालको काम गरेको हुनु पर्यो त्यो नेतृत्वले, त्यसपछिको मात्रै टावर। अहिले टावरको खाँचो नै होइन, आवश्यकता नै होइन नि। अब त्यो महत्त्वाकांक्षी योजना बनाउने चर्चामा ल्याउने र त्यसैमा आफू चर्चित त्यसैमा मात्रै रमाउने माहौल बनिरहेछ क्या। अर्थतन्त्र कमजोर भएको अवस्थामा करोडौँको लगानीमा टावर निर्माण औचित्यहीन भएको स्थानीयको गुनासो छ। आर्थिक अवस्था कमजोर भएको अवस्थामा भवन निर्माण गर्नु कमिसनको खेल भएको हुन सक्ने स्थानीय व्यवसायको आरोप छ। ऋणका कारण कर्मचारीहरूले तलब समेत नपाएको अवस्थामा करोडौँको लगानीमा टावर निर्माण गर्न नहुने व्यवसायको तर्क छ। देशको अर्थतन्त्र हेर्दा हामीलाई बुझिसकेका छौँ कि देश कुन अवस्थामा छ र स्थानीय सरकारको हालत के छ। अहिले सुनिन्छ कर्मचारी तलब खान पाइरहेको छ भन्ने अवस्था छ। अहिले तुलसीपुरमा हामीले सुनिरहेको कुरा हो, यो धेरै भइसक्यो। त्यस्तो अवस्थामा हो व्यावसायिक भवनहरू निर्माण गर्नुपर्छ। स्थानीय सरकारले आफ्नो आय स्रोत कसरी हो जुटाउने एउटा बाटो माध्यम दीर्घकालीन रूपमा सोच्नुपर्छ, यो राम्रो कुरा हो। तर अहिलेको अवस्था के हो त्यो चाहिँ प्रमुख विषय हो। अर्नीको डिजाइनर्स प्रणालीले बहुउद्देश्य व्यापारिक भवन तुलसी ट्रेड टावर निर्माणका लागि करिब 27 करोड रुपियाँ लाग्ने गरी एस्टिमेट गरेको थियो। कुल लागत मध्ये 70% रकम नगर विकास कोषको ऋण र 30% रकम तुलसीपुर उपमहानगरको लगानीमा निर्माण कार्य सुरु गर्न लागि हो। अन्डरग्राउन्ड पार्किङ सहित निर्माण थालेको टावरको निर्माण कार्य सुरु भएको छ। उपमहानगरको कार्यालयसँगै सटेको 10 कट्ठा क्षेत्रफलमा टावर निर्माण गर्न थालिएको छ। भवनमा पार्किङदेखि व्यापारिक कोठा, ब्याङ्किङ कारोबार, सभा हल, रेस्टुरेन्ट सञ्चालनमा रहनेछन्। तुलसीपुर बहुउद्देश्य व्यापारिक भवन भनेर नामाकरण भएको ट्रेड टावर भनेको छ। यसको जम्मा जम्मी 7 तलाको भवन निर्माण हुन्छ। बेस जमिन मुनि चाहिँ 1 तला बेसमेन्ट पार्किङ हुन्छ भने जमिनदेखि माथि चाहिँ 6 तला चाहिँ तलाको चाहिँ संरचना निर्माण हुन्छ। यो चाहिँ व्यापारिक प्रयोजनको लागि चाहिँ विविध किसिमको व्यापारिक भवन, कार्यालय भवनको लागि चाहिँ यो भवन प्रयोग हुन्छ। यो चाहिँ टेक्का सम्झौता भएदेखि 3 वर्षको अवधि राखिएको छ। 2081 चैत मसानसम्म सक्ने गरी अगाडि बढाएको छ। एउटा पालिकामा एउटा व्यापारिक भवन बनाउने सरकारको नीति अनुसार तत्कालीन नगर प्रमुख घनश्याम पाण्डेको समयमा भएको निर्णय अनुसार टावर निर्माण थालिएको उपमहानगरको भनाइ छ। तुलसी टावर भने के हो भने बजारको प्रबन्धन कसरी गर्ने, हामीले चाहिँ रोजगारी कसरी सृजना गर्ने, उत्पादन कसरी गर्ने, नगर आत्मनिर्भर कसरी बन्न भन्नका निम्ति बनाइएको त्यो त बिजनेस टावर हो नि। बिजनेस टावर किन बनायो भन्ने प्रश्न हो। बजार किन बनायो भने बिजनेस टावर किन बनायो, मन्दिर किन बनायो भयो भने त्यो विकास हुन्छ। विकास नदेख्ने मान्छेहरूले भन्ने कुरा होला, जरुरी थियो। तुलसीपुरको सम्पत्ति हो, त्यो सम्पत्ति निर्माण गरेर भोलि चाहिँ के अरे व्यवसायहरूलाई दिने र त्यसबाट आम्दानी लिएर चाहिँ तुलसीपुर आत्मनिर्भर बन्ने कुरा चाहिँ। निर्माण सम्पन्न भएका कामको भुक्तानी दिन नसकेको अवस्थामा जनताको सामान्य आवश्यकता पूरा गर्नमा ध्यान नदिई ऋणमा ठूला परियोजना निर्माण कार्य थाल्नु उपयुक्त नभएको भन्दै आम नगरवासीले गुनासो गरेका छन्। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बझाङको चैनपुर ताक्लाकोट सडक खण्ड अन्तर्गत भिडी लेक क्षेत्रको 20 किलोमिटर ट्र्याक खोल्ने काम अलपत्र, समयमा निर्माण नहुँदा आवागमनमा समस्या। चुरे तथा वन जंगल संरक्षण अभियानद्वारा जनकपुर धाममा आन्दोलन सुरु, प्रदेश सरकारसँग गरेका सहमति कार्यान्वयन नगरे कडा आन्दोलन गर्ने चेतावनी। मिथिलाको लोकप्रिय महाकुम्भ 15 दिने मिथिला माध्यमिकी परिक्रमाको टोली महोत्तरीमा, स्थानीय सरकारद्वारा भव्य स्वागत। र दाङको तुलसीपुरमा 14 करोड बढी लागतमा बहुउद्देश्य व्यापारिक भवनको निर्माण सुरु, जनताका कामलाई महत्त्व नदिएको भन्दै चौतर्फी विरोध। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।